राति 8 बजेको जनता समाचारमा तपाईँलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। चिनिया राष्ट्रपति सी शनिबार नेपाल भ्रमणमा आउने, भ्रमण ऐतिहासिक महत्त्वको बनाउन विज्ञहरूको सुझाव। दसैँको मौका छोपेर फलफुल तथा तरकारीमा कालो बजारी, एक महिना पुरानो मूल्य सूचीमा बिक्री गरिँदै। पाँच थरका उच्च हिमाली क्षेत्रका चौरी गोठ लोप हुँदै चौरी। अमेरिकी राष्ट्रपति ट्रम्पमाथि महाअभियोग लगाउने सम्बन्धी अनुसन्धानमा सहयोग नगर्ने व्हाइट हाउसको स्पष्ट उक्ति, अनुसन्धान आधारहीन भएको टिप्पणी। र टी20 क्रिकेट सिरिजमा नेपालको पहिलो हार, आयरल्यान्ड 13 रनले विजय। अब पूरा समाचार। चिनिया राष्ट्रपति सी जिनफिङ असोज 25 गते नेपाल आउनुहुने भएको छ। सीको आगमनले चिनिया राष्ट्रपतिको 23 वर्षपछि नेपाल भ्रमण हुनेछ। यसअघि तत्कालीन चिनिया राष्ट्रपति जियाङ जेमिनले सन् 1996 नेपाल भ्रमण गर्नुभएको थियो। चिनिया प्रधानमन्त्री वेन्जिया वाओले सन् 2012 जनवरीमा नेपाल भ्रमण गर्नुभएको थियो। त्यसपछि चीनबाट नेपालमा उच्चस्तरीय भ्रमण हुन सकेको थिएन। चिनिया राष्ट्रपति सीको भ्रमणको तयारी तीव्र गतिमा भइरहेको छ। सरकार राष्ट्रपति सीको भ्रमणका बेला हुने सम्भावित सम्झौताको तयारीमा जुटेको छ। परराष्ट्र मन्त्रालयको समन्वयमा अन्य मन्त्रालयले पनि सीको भ्रमणका बेला हुन सक्ने सम्झौताको गृह कार्य गरिरहेको छ। सीको भ्रमणमा केरुङ काठमाडौँ रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन डिपिआर सुपुर्दगी सम्बन्धी लगायतका सम्झौतामा हस्ताक्षर गर्ने तयारी भइरहेको परराष्ट्र स्रोतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले चिनिया राष्ट्रपति सी जिनफिङको आसन्न नेपाल भ्रमणको ऐतिहासिक महत्त्व हुने बताउनु भएको छ। सल्लाहकार डाक्टर भट्टराईले सी जिनफिङको भ्रमणले नेपाललाई राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय रूपमा धेरै फाइदा हुने बताउनुभयो। 23 वर्षपछि चिनिया राष्ट्रपति सीको भ्रमण सरकारको कूटनीतिक सफलता भएको दावी गर्दै सल्लाहकार भट्टराईले आर्थिक क्षेत्रमा र पूर्वाधार विकासमा टेवा पुग्ने बताउनुभयो। राष्ट्रपति सीको भ्रमणका बेला दुई देशबीच केरुङ काठमाडौँ रेलमार्ग निर्माणका लागि सम्झौता हुन सक्ने आफूले सूचना पाएको भट्टराईले बताउनुभयो। हामी अब त्यहाँ रेलको कनेक्टिभिटीका कुराहरू हामीले अगाडि बढाइरहेका छौँ र त्यसले एउटा नयाँ अध्याय थप्नेछ यो भ्रमणबाट। त्यसै गरी सडक विस्तारमा त्यसले एउटा नयाँ अध्याय थप्नेछ। संसारको क्षेत्रमा विकासलाई जोडेर लिएर जाने कुरामा अगाडि बढ्नेछ र अरू नेपालको पूर्वाधारको क्षेत्रमा एउटा लामो समयदेखि हाम्रो उत्तरी छिमेकीले जसरी नेपालको आर्थिक विकास र समृद्धि र समग्र नेपालको पूर्वाधारको विकासमा सहयोग गर्दै आएको छ। यी सबै क्षेत्रहरूलाई उनीहरूले दिइरहेको निरन्तरतामाथि एउटा नयाँ राष्ट्रपतिले चिनिया राष्ट्रपति सीले समकक्षी विद्यादेवी भण्डारीसँग शनिबार नै भेट गर्नुहुने बताउनुभयो। सोही दिन राष्ट्रपति सी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच द्विपक्षीय औपचारिक वार्ता हुने सल्लाहकार भट्टराईले जानकारी दिनुभयो। त्यो सम्बन्धलाई अगाडि बढाएर लिएर जानका लागि यसले अर्को एउटा फड्को मार्नेछ। राष्ट्रपति सीले विपक्षी दल तथा अन्य केही नेताहरूसँग पनि भेटघाट गर्नुहुने कार्यतालिका रहेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सहमहामन्त्री एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले चिनिया राष्ट्रपति सी जिनफिङलाई नेपालमा स्वागत गर्न नेपाली कङ्ग्रेस पनि तयार रहेको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सहमहामन्त्री तथा पूर्व परराष्ट्र मन्त्री महतले नेपालले आफ्नो राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखेर आफ्नो एजेन्डा अघि सार्नुपर्ने बताउनुभयो। तर ऋण लिएर रेलमार्ग बनाउन नहुने नेता महतको कथन छ। नेपाललाई सडक सञ्जाल भए पुग्छ भन्दै नेता महतले ऋण लिएर रेलमार्ग बनाउँदा लगानी पनि उठाउन नसकिने तर्क गर्नुभयो। चीन र नेपाल जोड्ने सडक मार्गहरूलाई चाहिँ
बाह्रै महिना चल्ने सुव्यवस्थित सडक मार्गका रूपमा विकास गर्नुपर्छ। रेलमा हुने लगानीबाट लामो समयसम्म पनि प्रतिफल आउने अवस्था चाहिँ छैन। त्यस हुनाले मलाई लाग्छ रेलमा लगानीको कुरा गर्दा हामीले चाहिँ खालि चाहिँ एउटा सेन्टिमेन्टल भएर मात्रै हुँदैन। यसमा मलाई लाग्दछ ऋण लिएर लगानी गर्नु चाहिँ नेपालको लागि प्रत्युत्पादक हुन्छ। बीआरआई परियोजनालाई कुशलतापूर्वक कार्यान्वयन गराउनु पर्नेमा जोड दिँदै नेता महतले चिनिया लगानी नेपाल भित्र्याउने र नेपाली वस्तु शून्य भन्सार दरमा चीन निकासी गर्न पाउने व्यवस्था गर्न सरकारलाई सुझाव दिनुभयो। बाह्रै महिना सञ्चालन हुने सडक सञ्जालको विस्तार, सुरुङ मार्गको विकास र थप नाका खोल्नेतर्फ सरकारले पहल गर्नुपर्ने नेता महतको सुझाव छ। र नेपाल एउटा चाहिँ अझै अल्पविकसित राष्ट्र र भूपरिवेष्टित राष्ट्र भविष्यले प्राप्त गर्ने केही अधिकारका क्षेत्रहरू छन्। त्यस हिसाबले यो सम्बन्ध विकसित गर्नुपर्दछ र त्यस किसिमबाट हामीले नेपालले एजेन्डाहरू अगाडि सार्नुपर्छ भन्ने मलाई लाग्दछ। नेता महतले एक चीन नीतिप्रति नेपाल प्रतिबद्ध हुनुपर्नेमा समेत जोड दिनुभयो। चिनिया राष्ट्रपति सी जिनफिङको आसन्न नेपाल भ्रमणले नेपाललाई के फाइदा हुन्छ भनेर हामीले सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। कुनै पनि देशका लागि ऋण गाडेर कुनै सम्झौता गर्नु भनेको देशको लागि नराम्रो कुरा हो। यो हामीले सबैलाई थाहा भएको कुरा हो। पारदर्शी तरिकाले कसैले आफै आफ्नै लगानीबाट गर्छ भनेपछि ठिकै हो। ट्रेन मात्रै होइन, हरेक कुरा सम्झौता गर्नु ठिकै हो। यातायात ट्रेनको सम्बन्ध होस्, अरू यातायातको सम्बन्ध होस् र अरू कुनै पनि उद्योग, दिगो उद्योग जुन निरन्तरता हुन्छ, राजनीति विकाससँगै उद्योगको विकास गर्यो भने र कार्यान्वयन गर्यो भने चिनले दिने सहयोग सकारात्मक हुन्छ। चाइना र नेपालको सम्बन्ध भनेको पहिलेदेखि नै छ, होइन, छिमेकी राष्ट्र हो, हामीले मिलेर बस्नुपर्छ, देशले मिल्नुपर्छ। उहाँको सहयोग यहाँ धेरै ठाउँमा देखाएको छु मैले, त्यस कारण उहाँको रेलको मार्ग अनि यो हाम्रो नेपाल सरकारको लागि, नेपाल जनताको लागि सहयोग गर्ने राष्ट्र हो, त्यो आएकोमा हामीलाई राम्रो लाग्छ, स्वागत छ। चाइना र नेपाल बिचमा चाहिँ विभिन्न विकासको कामको सम्झौता गर्नको लागि चाइनाको राष्ट्रपति सी जिनपिङ आउँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ यहाँ भव्यतव्य चाहिँ तयारी भइरहेको छ। अब नेपालमा आएर उहाँ आउनु भएर चाहिँ सम्झौता राम्रै गर्नु भएर चाहिँ काम सफल पार्नुभयो भने चाहिँ राम्रो हो, होइन। सर्वप्रथम त अब यसलाई चाहिँ यसलाई कृत्रिम विकास भए पनि अब नेचुरल नै भन्नुपर्छ, किनभने कृत्रिम त अब तपाईँको चाहिँ नि एक हप्ता अगाडि उनी थियो, अहिले चाहिँ यसलाई नेचुरल नै मान्नुपर्छ। यसर्थमा पनि म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। यो एउटा सानो उदाहरण मात्र हो, यसैलाई हेरेर तपाईँको चाहिँ नेपाल सरकारले धेरै ठुलो विकास गरोस् र यसरी अन्यत्र ठाउँमा पनि विकास गरोस् भन्ने हाम्रो चाहना हो। गैर आवासीय नेपाली सङ्घ एनआरएनएको 9 विश्व सम्मेलनमा भाग लिन प्रतिनिधिहरू काठमाडौँ आउने क्रम सुरु भएको छ। गैर आवासीय नेपालीहरूको सङ्गठन एनआरएनएको 9 विश्व सम्मेलन असोज 28, 29 र 30 गते काठमाडौँमा हुने तय भएको छ। सम्मेलनको तयारी भइरहेको आयोजकले जानकारी दिएको छ। 55 देशका करिब 2,200 प्रतिनिधिले सम्मेलनमा भाग लिनेछन्। 50 बढी देशका प्रतिनिधिहरू 9 विश्व सम्मेलनमा भाग लिन काठमाडौँ आइसकेको जानकारी गराइएको छ। करिब 50-52 माथि आइसकेको छ मेरो विचारमा। अब त्यही 50-55 हाराहारीमा पार्टिसिपेट हुन्छ अहिलेको यो हाम्रो 9 ग्लोबल कन्फरेन्सको लागि चाहिँ, र भोलिबाट हाम्रो रजिस्ट्रेसन सुरु हुन्छ, भोलि 10 बजेबाट 14 तारिकसम्म, र 15 तारिकसम्म हामीले जसले रजिस्ट्रेसन गरेर पेड गरिसकेको छ उनीहरूको 15 तारिक चाहिँ हामी होटल हायतमा फिङ्गर प्रिन्टसम्म त्यहाँ लिन्छौँ, तर 14 तारिकसम्म उहाँहरूको रजिस्टर भइसकेको हुनुपर्छ। असोज 23 गते बिहिबारदेखि 27 गतेसम्म सम्मेलनमा सहभागी हुने प्रतिनिधिको नाम दर्ता गरिनेछ। असोज 28 गते मंगलबार राजधानीको हयात रेजेन्सी होटलमा सम्मेलन सुरु हुनेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मेलनको उद्घाटन गर्नुहुने कार्यक्रम छ। सम्मेलनको दोस्रो दिन एनआरएनए को नयाँ नेतृत्व चयनका लागि निर्वाचन हुनेछ। डेलिगेट्सहरू सबैलाई अब कार्यक्रम हामी एकदम सिस्टमेटिक तरिकाले लानेछौँ। तपाईँहरू सबै ढुक्क भएर चाहिँ कार्यक्रममा आइदिनु हुन नआउनु भएको साथीहरूलाई पनि आज यो नवौँ ग्लोबल कन्फ्रेन्समा भाग लिनको लागि हार्दिक अनुरोध गर्दछु। 30 गते सम्मेलन समापन हुने एनआरएनएले जनाएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए को आसन्न 9 अधिवेशनमा उम्मेद्वारहरूले दोहोरो नागरिकता दिनुपर्ने सवाललाई चुनावी एजेन्डा बनाएका छन्। पत्रकार सम्मेलन मार्फत उम्मेदवारी घोषणा गर्दै उम्मेदवारहरूले गैर आवासीय नेपालीका लागि दोहोरो नागरिकताको व्यवस्था गर्न माग गरेका छन्। छिमेकी मुलुक चीन लगायत अन्य देशहरूमा समेत दोहोरो नागरिकता दिने व्यवस्था रहेको दावी गर्दै सरकारले नेपालीलाई विवाहित चेलीलाई माइतीको ढोका खुला भएझैं एनआरएनएलाई नेपालको ढोका खुला राख्न माग गरेका छन्। चाइनिजहरूले चाइनिज टाइपको ओरिजिनहरूले विदेशी पासपोर्ट पनि बोक्छन्, आफ्नो देशमा आउँदा आफ्नो पासपोर्ट पनि लिएछन्। आज हामीले नेपालमा प्लेन चढ्दाखेरि हामीले झन्डै झन्डै 2 गुणा 3 गुणा भाडा बुझाउनुपर्छ। भनेपछि यी अधिकारको कुराहरू हुन्छ, त्यसो यहाँको कानुन अनुसार हामीले हाम्रो अधिकार पाउनुको लागि पनि दोहोरो नागरिकताको आवश्यकता छ। सङ्घको कोषलाई पारदर्शी बनाउने, स्वरोजगार कल्याणकारी कोषलाई चलायमान बनाउने र वैदेशिक रोजगारीका समस्यालाई हल गर्ने सवाललाई पनि चुनावी सवाल बनाइएको छ। उम्मेद्वारहरूले युवाको वृद्धि विकास र खेलकुदमा अग्रसर हुन प्रोत्साहन गर्नुका साथै नेपालमा विदेशी लगानी भित्र्याउने र विभिन्न रोगका शिकार भएका वा अङ्ग भङ्ग भएका नेपालीलाई सहयोगार्थ आपतकालीन कोष निर्माण गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। राष्ट्रिय समन्वय परिषदलाई पनि आर्थिक रूपमा अत्यन्तै चाहिँ पारदर्शी बनाएर अन्तर्राष्ट्रिय समन्वय परिषदमा ती खालका परियोजनाहरू अगाडि बढाउनुपर्छ भन्ने एउटा नयाँ भिजनसहित म गराएको छु। नेपाली सङ्घको आगामी निर्वाचनमा कोषाध्यक्ष रूपमा म प्रस्तुत भएको छु र मलाई विश्वास छ मैले जति अहिले यो मेरो अभियानमा मैले जुन 81 राष्ट्रिय समन्वय परिषदको साथीहरूसँग समन्वय गरेँ उहाँहरूसँग प्रत्यक्ष संवाद गरेको छु। गैर आवासीय नेपाली सङ्घमा नयाँ नेतृत्वका लागि उम्मेदवारी घोषणा गर्ने क्रम तीव्र भएको छ। महेश कुमार श्रेष्ठ र सुदन थापाले कोषाध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका छन्। काठमाडौँको असनमा हर्षोल्लासपूर्वक खड्ग जात्रा मनाइएको छ। विजयादशमीको भोलिपल्ट एकादशीका दिन मनाइने खड्ग जात्रा काठमाडौँको असन बजारमा धुमधामका साथ मनाइएको छ। असनका बासिन्दाले दसैँको टिका लगाएर खड्ग जात्रा मनाउने चलन छ। टोलका सबैभन्दा सानो बालकलाई खड्ग बकाएर यो जात्रा मनाउने गरिन्छ। टोलवासीको एकताका लागि पनि यो वर्ष यो पर्व मनाउने गरिएको स्थानीयको भनाइ छ। यो खड्ग सबभन्दा सानो नानीले असनमा जन्मेको सबभन्दा सानो नानीले खड्ग लिएर असन घुम्छ, त्यसलाई हामी असन पाया भन्छौँ। यो मलाई जहाँसम्म लाग्छ 1100 वर्ष अगाडि स्थापना भएको थियो। सबैभन्दा कम उमेरका बालकलाई खड्ग बोकाएर टोल परिक्रमा गराएर टोलकै सुरक्षा हुने मान्यता अनुसार यो पर्व मनाउने गरिएको स्थानीयको भनाइ छ। 1100 वर्ष अघिदेखि मनाउँदै आएको यो पर्वमा खड्गले कुभिन्डो काटेर दुर्गा भवानीलाई बलि दिने प्रचलन रहेको छ। जात्रामा स्थानीयले खड्ग लिएका बालकलाई पूजा गर्ने र दक्षिणा दिने गरिन्छ। जात्रामा नेवारी परम्परा अनुसारको सांस्कृतिक झाँकी पनि प्रस्तुत गरिन्छ। नेपालीहरूको महान पर्व बडा दशैँको टिका जमरा लगाउने क्रम जारी छ। यसैबीच बडा दशैँ मनाउने अवसर थुनुवाले पनि पाएका छन्। टिका र जमरा प्रहरी हिरासतमा रहेका थुनुवालाई पनि जुराइएको छ। मुलुकभर बडा दशैँको टिका जमरा लगाउने क्रम जारी छ। देशैभरि बडा दशैँको हर्षोल्लास छ। महान चाड बडा दशैँमा प्रहरी हिरासतमा रहेका थुनुवाहरूलाई समेत टिका र जमरा लगाउने व्यवस्था गरिएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका थुनुवाले जमरा र टिका लगाएका छन्। हिरासतमा रहेका थुनुवालाई आफन्तले टिका जमरा लगाई कोसेली खुवाउने व्यवस्था गरिएको थियो। दसैँका बेला हिरासतमा आएर आफन्तले टिका र जमरा लगाइदिँदा थुनुवा तथा आफन्तहरू भावुक देखिएका थिए। जमरा लगाउँदै गर्दा कतिले आँसु नै झारेका थिए। थुनुवालाई पनि मानवीय आधारमा सांस्कृतिक उत्सव दसैँ मनाउन काठमाडौँ प्रहरीले छुट्टै व्यवस्था गरेको थियो।
संचार जगतमा प्रभावकारी माध्यम बनेको हुलाक सेवाको महत्त्व र लोकप्रियता पछिल्लो समय निकै कम भएको छ। संचार क्षेत्रमा प्रविधिको विकासले जुन गति लिएको छ, हुलाक सेवा र सुविधामा समयअनुकूल परिवर्तन हुन नसक्दा यसको महत्त्व घट्दै गएको हो। कुनै समय परदेशीका आफन्तको खबर पाउने या पठाउने प्रभावकारी माध्यम नै हुलाक थियो। समय परिवर्तन भयो, महिनौ कुर्नुपर्ने खबर सेकेन्ड भरमै थाहा हुने गरी प्रविधिको विकास भयो। संचार र प्रविधिको विकासले निकै फर्को मारे पनि हुलाकमा भने समयानुकूल परिवर्तन हुन सकेन। धेरै वर्ष सेवा गरियो, सेवा गरे तापनि तल स्केल चाहिँ साह्रै चाहिँ थोरै भयो। त्यस हाम्रो काम भए पनि काममा पनि चाहिँ वृद्धि होस् र तलब पनि अझ कर्मचारीहरू बराबर त्यही अनुसारको तलब व्यवस्था होस् र अनि सञ्चयको पनि काटिने होस्। नागरिकको घर घरमा पुगेर दुई दशक अघिदेखि सेवा गर्दै आए पनि कतिपय हल्काराहरूले अहिलेसम्म नियुक्ति पत्र नपाएको बताएका छन्। अपेक्षित तलब नपाएको, उपदान, पेन्सन र सञ्चय कोषको पनि व्यवस्था नहुँदा काम गर्ने उमेर सकिएसँगै रितो हात हुने अवस्थामा पुगेको हल्कारा बताउँछन्। संघ कर्मचारीको तलब बढाउँदाखेरि समय नबढाउने के अरे अरू नियमित कर्मचारी छ र सुविधा पनि छैन। अहिले हाम्रो हुलाक कर्मचारीमा कति छ भने अरू कर्मचारीहरूको अहिले पुरा चल छ भने हाम्रो त्यो हुलाक कर्मचारीको जम्मा छ अहिले बढेर जम्मा 6-8 हजार हुन्छ। अहिले यसभन्दा अगाडि 5 हजार थियो अनि अहिले 6 हजार भयो, फेरि 7 हजार भयो, अहिले त्यति भयो। तर त्यति तर बढेर पनि हाम्रो सुविधा केही पनि छैन। लमजुङमा सबैभन्दा धेरै कर्मचारी रहेको हुलाक कार्यालय नै हो। पछिल्लो समय संस्थागत चिठी पत्र बाहेक हुलाक मार्फत आम नागरिकमा सेवा प्रवाह खासै देखिएको छैन। संस्थागत चिठी पत्रहरूको फ्लो चाहिँ विगतको तुलनामा अलिकति बढिरहेको छ। स्थानीय तह स्थापना भएसँगै अनि पछिल्लो समयमा ब्याङ्किङ ब्याङ्क लगायत सहकारी लगायतका संस्थागत चिठीहरू चाहिँ अलिकति त्यसको फ्लो चाहिँ अलिकति बढिरहेको अवस्था छ। र अहिले पछिल्लो समयमा यो पार्सलको सङ्ख्या अलिकति विदेशबाट सामानहरू पठाउने त्यो खालको पार्सलहरूको सङ्ख्या पनि अलिकति बढिरहेको छ। हुलाक सेवा आम नागरिकको मन जित्न सफल निकै पुरानो विश्वसनीय सञ्चार माध्यम हो। हुलाकप्रति सर्वसाधारणहरूको विश्वास अझै पनि कायम रहेको भन्दै समयानुकूल परिमार्जन गरी सेवा प्रभावलाई प्रभावकारी बनाउनु पर्ने सरकारवालाहरूको सुझाव छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। उच्च पहाडी क्षेत्रको मुख्य आमदानी चौरी र भेडी गोठ नै हुन्। तर नयाँ पुस्ताले चौरी पाल्न छाडेपछि पाँच थरको हिमाली क्षेत्रमा चौरी गोठ घटेका छन्। पाँच थरका हिमाली क्षेत्र च्याङथापुदेखि तिम्बु पोखरीसम्ममा भेडी गोठ, उराङ तथा गाईका लागि 15 भन्दा बढी गोठ छन्। तर हिमाली क्षेत्रको मुख्य आमदानी चौरी गोठ भने 7 वटा मात्रै छन्। 10 वर्ष अघि यहाँ 30 गोठ थिए। गोठ अनुमान हाम्रामा अब जस्तो 15-20 गोठ छन् होइन, औले गाई जस्तो डी उराङ होइन भेडा गोठ हरेक गर्दाखेरि हाम्रामा लगभग त्यस्तै 15-20 गोठ चाहिँ छन् सर। पछिल्लो पुस्ताले चौरी पालनमा चासो नदिँदा चौरी गोठ घट्दै गएको हो। विगतका तुलनामा चौरी गोठ धेरै हटिसकेका छन्। गोठबाट राम्रो आम्दानी हुने भए पनि नयाँ पुस्ताले रुचि नराखेपछि चौरी गोठ लोभ हुन थालेका हुन्। बाजे भनेको बाजेले त हेरेन होला, बाउले हेरेको, अहिले हामी दाजुभाइले चाहिँ हेरिरहेको छ। पहल गरेको छैन अहिले होइन, स्थानीय सरकारले जस्तो अब गाउँपालिका वार्डपालिका त्यस्तो चासो विषय छैन। र हाम्रो ठाउँमा एउटा कुरो दुःख लाग्दो कुरो चाहिँ सबैभन्दा यातायातको सुविधा नभएको एउटा कुरो। पछिल्लो समय चरण क्षेत्र अभावका कारण पनि गोठ राख्ने क्रम हटेको हो। चौरी गोठ हट्दा रोजगारी पनि घटेको छ। पाँच थरबाट विपुल अधिकारीको रिपोर्ट। विक्रम सम्बत 1970 सुरु भएको मोरङको मधुमल्ला बजार गुमनाम जस्तै बनेको छ। एक समय हिमाली जिल्ला ताप्लेजुङदेखि भारतको बिहारसम्मका व्यापारी र सर्वसाधारणको प्रमुख हाट बजार थियो मधुमल्ला बजार। मोरङको उत्तरी क्षेत्र स्थित मधुमल्ला विक्रम सम्बत 1970 ताका सुरु भएको हो। नुनसरी नदीमा तत्कालीन समयमा आएको बाढीका विस्थापितलाई मधुमल्लामा स्थानान्तरण गरेपछि बजारको स्वरूप फेरिएको हो। मधुमल्ला भारतको बिहार र पहाडको ताप्लेजुङसम्मको बजार हो। यो बजार पहिले पर थियो मेरो छेउछाउमा, आइतबार लाग्थ्यो, त्यहाँ बजार थिएन, अलिअलि थियो, यही आएको दिन बजार भयो, अरू बेला बजार थिएन। हुँदै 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 थियो 7-8 सालमा खोला पस्यो, खोला पसेर यहाँ तल जङ्गल, यो चाहिँ ठुलो जङ्गल हाबी बाल्नु पनि छ, अनि त्यहाँ तल पुछरमा
यहीँ गाउँको गाउँ बुढाबुढा भएर फाएर चौकी छु, चौकी र अलिकति यता पुछारमा खाने अरू परेपछि अनि खोला झर्दैछ, यता सार्दैछ, झर्दैछ, सार्दै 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 यहाँ तल छ हाट खोला बजार पनि, यता जङ्गला थियो। मधुमल्ला बजारमा 30 वर्ष अघिसम्म 3 दिन हटिया लाग्थ्यो, आइतबार, सोमबार र मङ्गलबार। आइतबारदेखि नै मेला जस्तै गरी नाचगान हुँदै हाट बजारको सुरु हुने गर्थ्यो। पहाडको बजार हो यो, यहाँ अब ठुलो बजार लाग्थ्यो। आइतबारदेखि एकदम भिड हुन्थ्यो, बेलुकादेखि भिड हुन सुरु गर्थ्यो, बिहानदेखि बेलुकासम्म बजार लाग्थ्यो। मङ्गलबार पनि ती अब फिर्नेहरू, भारी बोक्ने भरियाहरू फिर्ने क्रम हुन्थ्यो, मङ्गलबार पनि बिहानभरि त्यसरी फिर्थ्यो। यतिखेर मधुमल्ला बजार गुमनाम बनेको छ, पहाडी क्षेत्रमा बाटो बनी भारतका व्यापारी र सर्वसाधारणका लागि मधुमल्ला भन्दा पाएकको बजार गाउँमै भएपछि सर्वसाधारण मधुमल्ला आउन छाडे। मधुमल्लामा आकर्षण बढाउन योजना बन्दैछ। हामी मधुमल्ला काँडी रमिते हुँदै दारेगौडा सडक निर्माण गर्न सुरु गरेका छौँ। प्रदेश सरकारले टेन्डर आह्वान पनि गरिसकेका छ, सायद लाग्यो होला अब रमितेसम्मको सडक, रमितेबाट दारेगौडा र रमितेबाट 6 नम्बर उद्धारबारे जोड्ने हामीले सोच बनाएको छौँ। मधुमल्लाको पहिचान पनि मेटिएर मेक्लाजुन बनेको छ। पूर्व पश्चिम राजमार्ग बनेपछि मधुमल्ला बजार रङ्गहीन बनेको हो। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट। नेपालको निर्माण क्षेत्रमा बदनामी कमाएको नाम हो पप्पू कन्स्ट्रक्सन। देशभर ठेक्का लिने तर कुनै पनि आयोजना समयमा नसक्ने पप्पू कन्स्ट्रक्सनले रूपन्देहीमा पनि 2 वटा योजना अलपत्र पारेको छ। हुलाकी राजमार्ग अन्तर्गत भैरहवा लुम्बिनी सडक खण्डको तिनाउ र डन्डा नदीमा निर्माणाधीन पुल 5 वर्षमा समेत सम्पन्न हुन सकेको छैन। 2071 सालमा निर्माणको ठेक्का पाएको पप्पू कन्स्ट्रक्सन र बागमती निर्माण सेवाले 3 वर्षमा सक्ने गरी निर्माणको सम्झौता गरेका थिए, तर पछि 1 वर्षमा सक्ने गरी म्याद थप भएको थियो। हाल 1 वर्षपछि पनि पुलको अवस्था जिउका त्यौँ छ। बुद्ध चौकदेखि लुम्बिनीसम्मै बाटो खराब छ, तर विशेष गरेर यो बाटोमा हाम्रो अत्याधिक रूपमा टिप्परहरू ट्रक हिँड्ने भएको भएर यहाँ सबभन्दा बढी जाम त यो पुलमा, पुलमा तपाईँको 1/2 घन्टादेखि 1.5 घन्टासम्म यहाँ कहिलेकाहीँ जाम पर्छ गाडीको जामले गर्दा। र यो पुल बनाउन लागेको पनि आज लगभग हेर्नु टाइम कति भइसक्यो, अहिले चाहिँ बन्ला बन्ला भन्दा भन्दा आजसम्म बन्न सकेका छैन। र यो एकदम अन्यलमा चाहिँ बाटोमा यति दुःख छ, मान्छे मोटरसाइकल हिँड्ने मान्छे त हिँड्नै सक्दैन। तिनाउ खोलाको पुल निर्माणका लागि 6.2 करोडमा ठेक्का पाएको कम्पनीले 4 पटकमा करिब 3 करोड रुपियाँ भुक्तानी लिएको छ। पुनः डाइभर्सन बनाउन भन्दै थप 1.15 करोड रकम माग्दै पप्पू कन्स्ट्रक्सनले काम ठप्प पारेको छ। डन्डा खोलाको पुलका लागि 5.56 करोड रुपियाँमा ठेक्का पाएको कम्पनीले 3 पटकसम्म आधा रकम लगिसकेको छ। हामी सङ्घीय सरकारसित यसको बारेमा बारम्बार कुरा गरिरहेका छौँ। सडक त बन्दै छ, ठेकेदारले काम ढिलै भए पनि काम गरिरहेछ। जहाँसम्म पुलहरूको कुरा छ त्यसको बारेमा सम्बन्धित ठेकेदारलाई, कन्स्ट्रक्सन कम्पनीलाई कारवाही गरेर अरू हिसाबले त्यसलाई अगाडि बढाउने विषयमा सङ्घीय सरकार भौतिक पूर्वाधार मन्त्रालयले आफ्नो योजना अगाडि बढाएको कुरो हाम्रो सुझावपछि त्यस्तो भएको छ भन्ने हामीले बुझेका छौँ। निलम्बित सांसद हरिनारायण रौनियारको पप्पू कन्स्ट्रक्सनले निर्माणको जिम्मा पाएका नेपालका धेरै आयोजना अलपत्र परेका छन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। प्रेमको प्रतीक रानीमहल दरबार क्षेत्रलाई सुन्दर बनाई रमणीय गराउने उद्देश्यले पाल्पामा इको पार्क निर्माण सुरु भएको छ। प्रदेश नम्बर 5 सरकारले पाल्पामा इको पार्क निर्माणका लागि सक्रियता बढाएको छ। प्रदेश सरकारको 16 लाख र स्थानीय उपभोक्ताको 4 लाख गरी 20 लाखको लागतमा इको पार्क निर्माण गरिएको हो। जीर्ण भएको दरबार 2072 सालमा तत्कालीन सरकारले पुरातत्व विभाग मार्फत 2.72 करोड को लागतमा पुननिर्माण गरेपछि स्वदेशी तथा विदेशी पर्यटकहरूका लागि आकर्षक स्थल बनेको छ। यो कुल बजेट यसको 20 लाख रुपियाँ रहेको छ र 20 लाखमा उपभोक्ता समिति मार्फत हामी 16 लाखको करिब 16 लाखको काम उपभोक्ता समिति मार्फत यसको स्ट्रक्चर र भौतिक संरचना निर्माण गर्ने काम गर्छौँ र करिब 4 लाख बराबरको रकमबाट हामीले यसलाई गार्डनिङ गर्ने र यसमा व्यवस्थित रूपमा पार्क बनाउनको लागि यस सम्बन्धी जानकार मान्छेहरूलाई ल्याउने र यसमा के कस्ता बिरुवाहरू के कस्ता फुलहरू रोप्दा उपयुक्त हुन्छ त्यस्ता खालका बोट बिरुवाहरूलाई ल्याएर यहाँ लगाउने।
खड्ग शमशेरले रमाने तेज कुमारीको सम्झनामा विक्रम सम्बत 1950 पाल्पामा दरबार निर्माण गर्नुभएको थियो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा एनआईसी एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। कालीमाटी फलफूल तथा तरकारी बजारमा रहेका तरकारी स्थलमा एक महिना पुरानो मूल्य सोची राखेर खुलेआम कालोबजारी गरेको पाइएको छ। कालीमाटी तरकारी बजारमा उपभोक्ताहरू हरेक दिन ठगिन्छन्। आजको मूल्य सूची अनुसार सर्वसाधारणलाई तोकिएको मूल्यमा तरकारी उपलब्ध गराइँदैन। महँगो मूल्य तोकिएको दिनको मूल्य सूची अनुसार तरकारी बिक्री गरिन्छ। उपभोक्तासँग 50% बढी रकम असुल गरिन्छ। कालीमाटी तरकारी बजारभित्रै स्टलहरूमा फरक फरक मूल्यमा तरकारी बेचिन्छ। कालीमाटी तरकारी बजारभित्रै रहेको होलसेल डिलरबाट ल्याइएको तरकारीलाई 20% नाफा राखेर बिक्री गरिन्छ। सर्वसाधारणले प्रश्न गर्दा सडे गलेर नष्ट भएको तरकारीको पनि मूल्य उठाउनुपर्छ भन्दै व्यापारीले उल्टै हप्काउने गर्छन्। कालीमाटी तरकारी बजारबाट बाहिर नयाँ बस पार्क, चक्रपथ, बानेश्वर, वसुन्धारा र चक्रपथ लगायतका क्षेत्रमा तरकारी झन 50-60% महँगो छ। तर व्यापारीहरू सस्तोमा तरकारी बिक्री गरेको दावी गर्छन्। 20% खानु भने हामी 10 रुपियाँ किलोमा खान्छौँ। नियममा चाहिँ तरकारीमा 20% खानु पाइन्छ भन्नु। कालीमाटीकै बाहिरी क्षेत्रमा व्यवसाय गर्दै आएकी कृष्णादेवी खड्गीले एक महिनादेखि मूल्य सूची अध्यावधि गरेकी छैनन्। व्यवसायमा व्यस्त भएकाले मूल्य सूची अध्यावधि गराउन नसकेको बताउँछिन्। 10-15 रुपियाँ खाने हो। अब कुहिएको आउँछ, 5-6 किलो कति कुहिएको आउँछ, अनि त्यो 10-15 रुपियाँ नखाइकन हुँदैन। राम्रो सामान भयो भने महँगो पर्छ, 110-120। अनि सस्तो नराम्रो सामान भयो भने सस्तो पर्छ। कति अब यो फिद्रो भनेको फिद्रै हो, यो ठुलो गोदाम 110 ल्याएको। हामीले होलसेल दियो भने 120 पनि दिन्छ। हामीले अधिकांश तरकारी पसलेहरूले गाडी भाडा महँगो भएकाले तरकारी महँगो भएको बताउँछन्। किलोमिटरको हिसाबले बनेपासम्म पुर्याउन प्रति बोरा 5 रुपियाँ लिने गरेको चालकहरू बताउँछन्। नजिक टाढाको दूरी अनुसार कहीँ 1200, कहीँ 1500, कहीँ 2000, कहीँ 2500। टाढा त त्यति गइँदैन, बनेपासम्मको रेन्जको लागि चाहिँ हामीले 2500 भाडामा जाने गरेका छौँ। दसैँ सकिँदा पनि सर्वसाधारणले चर्को मूल्यमा तरकारी खान बाध्य छन्। क्यामरामा प्रमन डङ्गोलका साथ एलबी विश्वकर्मा, काठमाडौँ। अब खेलकुद समाचार। पाँच देशीय T20 सिरिजमा नेपाल टेस्ट मान्यता प्राप्त राष्ट्र आयरल्यान्डसँग पराजित भएको छ। बुधबार भएको सिरिजको आफ्नो तेस्रो खेलमा नेपाल आयरल्यान्डसँग 13 रनले पराजित भएको हो। 146 रनको लक्ष्य पछ्याएको नेपाल एक बल बाँकी छँदै 132 रनमा समेटियो। हरिफ शेखले 26 रन बनाएको इनिङ्समा ओपनर द्वय पारस खड्काले 25 र इशान पाण्डेले 22 रन बनाएका थिए। आयरल्यान्डका जर्ज डोक्रेलले सर्वाधिक 3 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको आयरल्यान्डले निर्धारित ओभरमा 8 विकेट गुमाएर 145 रन बनाएको थियो। आयरल्यान्डका लागि ओपनर पाउल स्टर्लिङले सर्वाधिक 59 रन बनाएका थिए। नेपाल 2 खेलबाट 4 अङ्कसहित तालिकाको तेस्रो स्थानमा यथावत रहेको छ। नेपालले आफ्नो अन्तिम खेल भोलि आयोजक ओमानसँग खेल्दैछ। तेस्रो संस्करणको साफ अन्डर 15 महिला च्याम्पियनसिपमा नेपालले फराकिलो हार बेहोरेको छ। भुटानको थिम्पूमा बुधबार सुरु भएको प्रतियोगितामा नेपाल पहिलो खेलमा भारतसँग 4-1 गोल अन्तरले पराजित भएको हो। भुटानको चामलिङथाङ रङ्गशालामा पहिलो हाफमा 2-0 अघि बढेको भारतले दोस्रो हाफमा थप 2 गोल गरेको थियो। नेपालले दोस्रो खेलमा शुक्रबार बङ्गलादेशसँग खेल्नेछ। लिग चरणको अन्तिम खेलमा नेपालले आइतबार भुटानसँग खेल्नेछ। राउन्ड रोबिन लिगका शीर्ष 2 टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको पहिलो संस्करण बङ्गलादेश र दोस्रो भारतले जितेको थियो। अब मौसम समाचार। आज देशको पूर्वी र मध्य पहाडी भूभागमा सामान्यत बलदी रही, तराईका भूभागमा सामान्यतया मौसम सफा रहेको छ। आज राति देशको तराई भूभाग सफा रही, पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्तिममा आजको डायरी। चिनिया राष्ट्रपति सी जिङफिङ असोज 25 गते नेपाल आउनुहुने भएको छ। सीको आगमनले चिनिया राष्ट्रपतिको 23 वर्षपछि नेपाल भ्रमण हुनेछ। सीको भ्रमणमा केरुङ काठमाडौँ रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन डिपिआर सुपुर्दगी सन्धि लगायतका सम्झौतामा हस्ताक्षर गरिने तयारी भइरहेको परराष्ट्र स्रोतले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सहमहामन्त्री एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले चिनिया राष्ट्रपति सी जिङफिङलाई नेपालमा स्वागत गर्न नेपाली काङ्ग्रेस पनि तयार रहेको बताउनु भएको छ। पूर्व परराष्ट्र मन्त्री महतले नेपालले आफ्नो राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखेर आफ्नो एजेन्डा अघि सार्नुपर्ने बताउनुभयो। तर ऋण लिएर आफ्नो रेलमार्ग बनाउन नहुने नेता महतको कथन छ। आज विश्व हुलाक दिवस। सञ्चार जगतमा प्रभावकारी माध्यम बनेको हुलाक सेवाको महत्व र लोकप्रियता पछिल्लो समय निकै कम भएको छ। सञ्चार क्षेत्रमा प्रविधिको विकासले जुन गति लिएको छ, हुलाक सेवा र सुविधामा समयानुकूल परिवर्तन हुन नसक्दा यसको महत्व घट्दै गएको हो। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि महाअभियोग लगाउने सम्बन्धमा भइरहेको अनुसन्धानमा सहयोग नगर्ने औपचारिक रूपमा बताएको छ। राष्ट्रपति कार्यालयले तल्लो सदनले सुरु गरेको अनुसन्धानमा सहकार्य या सहयोग नगर्ने स्पष्ट पारेको हो। पाँच देशीय टी20 सिरिजमा नेपाल टेस्ट मान्यता प्राप्त राष्ट्र आयरल्यान्डसँग पराजित भएको छ। बुधबार भएको सिरिजको आफ्नो तेस्रो खेलमा नेपाल आयरल्यान्डसँग 13 रनले पराजित भएको हो। नेपालले भोलि आयोजक ओमानसँग आफ्नो अन्तिम खेल खेल्दैछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।